OSR Digital, entertaining the nation. मोबाइलहरू एउटा मिसिन मात्रै रहेनन् अब त उनीहरू तपाईहरूको सुख दुःखको साथी भइसके मोबाइलहरूलाई जति तपाईहरूको बारेमा सायद तपाई आफैलाई पनि थाहा नहोला यसले तपाईको दैनिक जीवनलाई त सजिलो बनायो तर यसको गलत प्रयोगले गर्दा धेरैको जीवन बर्बाद पनि भएको छ मोबाइल भित्र धेरै कुराहरू हुन्छन् त्यसमध्ये पनि इन्टरनेटद्वारा प्रयोग गरिने सामाजिक सञ्जालहरू जस्तै फेसबुक मैसेंजर फाइबर इंस्टा यूट्यूब टिकटक स्नैपचैट लगायत विभिन्न माध्यमहरूको गलत प्रयोगबारे कुरा गरौँ आज तपाईको कथा त सबैले बुझ्छन् तर मोबाइलको कथा कसले बुझिदिने अब तपाईहरूकै कथा हेरौँ मोबाइलहरूको आँखाबाट नमस्कार म रेशमाको मोबाइल सबैजना मनलाग्दी सुत्छन् मलाई चाहिँ बिहानै उठ्न भनेर बज्नको लागि छोडिदिन्छन् पीडा छन् मेरा धेरै आज म मेरा मनका पीडाहरू सबैलाई सुनाउन चाहन्छु अहिले म जान्छु ल रेशमाले मलाई बन्द गर्न लागिन् उठे रेशमा ढिलो भइसक्यो कलेज जानु पर्दैन रातभरि मोबाइल चलायो बिहानभरि सुत्यो अचेलका केटाकेटीलाई मोबाइलले बिगार्नु बिगार्यो देख्नुभयो म बिचरालाई कति दोष दिन्छन् म चाहिँ रातभरि पनि जाग्दै बस्नु अनि फेरि बिहानै गाली खानु आफू चलाउँछन् दोष जति सबै मलाई छिटो सुत्न भन्देऊ न भोलि फेरि मेरी मालिकले गराउँछ अघि दिउँसो रिक्वेस्ट पठाएको थियो नि राहुल भन्नीले रेशमा अहिले त्यहीसँग च्याट गर्दैछिन् आहा कम त राम्रो छैन त्यो राहुल मलाई त खुब मन पर्यो र मलाई थाहा छ रेशमालाई पनि राम्रो लागिरहेको छ मै त हो नि रेशमाको मिल्ने साथी अहिले दुवैजना फर्मल हाइलो मात्रै गरिरहेका छन् ल ल केटासँग धेरै नबोल भन्देऊ अचेल जमाना ठिक छैन अहिले रेशमा निकै खुसी छिन् राहुलसँग कुरा गर्न पाएर रेशमा पनि एउटा हुर्किएकी केटी हो केही कुराहरूको निर्णय उसैलाई गर्न दिएको राम्रो नि आमा आजकलका मोबाइलले हामीले भनेका के मान्थे जे होस् बिहान गाली खाने काम नगर्नु छिट्टो सुत्नु राहुल त यही कलेजमा पढ्ने रहेछ नि तर फ्याकल्टी फरक भएर अहिलेसम्म देखादेख पनि नभएको रेशमा पढिन् साइन्स तर राहुलको म्यानेजमेन्ट रहेछ ए हो र फ्याकल्टी अर्कै अर्कै हुँदा पनि भेटै नहुने मान्छे चाहिँ कस्तो छ उनीहरू बिच कुरा चाहिँ कस्तो हुँदैछ नि राम्रो हुँदैछ दुवैजना अहिले प्रेमिल गफहरू गर्दैछन् र मलाई थाहा छ रेशमा पनि अहिले राहुलको प्रेममा परेको अनुभव गर्दैछिन् त्यही त है रेशमाको पनि पहिलोचोटि प्रेम चलिरहेको छ मलाई पनि त्यो देखेर एकदमै खुसी लागिरहेको छ अब अगाडि के हुने हो त्यो चाहिँ हेर्दै जानुपर्छ
मेरो त चार्ज नै सक्यो यार, गुड नाइट। म जान्छु है, बाई बाई। एता तिमी साह्रै राम्री छौ, तिमी नै होइन रेशमासँग हाम्रो राहुलको कुरा गराउने? हो नि, तिमी पनि मलाई मन पर्यो त। राहुल कस्तो मान्छे हो? दुवैजनाको सम्बन्ध त निकै प्रगाढ बन्दै गइरहेको छ। हाम्रो राहुल जस्तो राम्रो मान्छे त यो संसारमा कोही पनि छैन। झन् राहुलको कोठा त कस्तो राम्रो छ, तिमी गएकै नै छैनौ? छ्या, हाम्रो रेशमा पनि त्यस्तै केटी होइन नि त। रेशमा त मरि गए पनि राहुलको कोठामा जान्न, किन जानु एक्लो छोरा मान्छेको कोठामा? अब राहुलले रेशमालाई जाउँ भन्छ, अनि तिमी पनि जानु ल राहुलसँग। कस्तो रमाइलो दृश्य देखिन्छ है यहाँबाट। तर मलाई यसरी भेटेको भन्दा हाम्रो माध्यमबाट कल गरेको, च्याट गरेको, भिडियो कल गरेको नै मनपर्छ, किनकि यसको प्रमाण त पछिसम्म रहिरहन्छ नि त। किन रहनु पर्यो र प्रमाण? हेर न यिनको कुरा, अहिलेको जमानामा पनि भेट्ने भन्ने कुरा हुन्छ र? अहिलेको जमाना भनेको त टेक्नोलोजीको जमाना हो, भेट्ने नै भनेको त अरू कामको लागि मात्र हो, होइन र? चिन्ता नगर न, राहुलको कोठा यहीँ नजिक त हो नि। छ्या, पानी पो पर्छ जस्तो छ, मौसमले पनि साथ देला जस्तो छ। अब त हामी जानु पो पर्छ, रात पर्न लाग्यो। बाहिर पानी परिरहेछ, किन हतार गर्छौ? अब बल्ल त राहुलको काम सुरु हुँदैछ। धेरै काम छ नि। नसोध्नुहोस् दिदी, मलाई त अनुहार देखाउने लाज लाग्छ, तर यो मान्छे भन्ने जीवलाई चाहिँ लाजै नहुँदो रहेछ नि। यो त प्राकृतिक नियम हो नि, तर यो प्राकृतिकको गलत प्रयोग गर्छन् र पो समस्या हुन्छ त। यो कुराको कुनै प्रमाण त छैन नि तिमीहरूसँग, होइन? म त लाज लागेर बसिरहेको थिएँ, तर राहुलको मोबाइल भने केही नभए जसरी हेर्दै पनि थियो अनि रेकर्ड पनि गर्दै थियो। लौ, यस्ता निजी प्रमाणहरूको त गलत तरिकाले दुरुपयोग गरिदिन सक्छन्। आफ्ना निजी चिजहरूलाई सम्हालेर राख्न सकेन भने त सामाजिक सञ्जालहरूमा गलत रूपले प्रयोग गर्न सक्छन्। यस्ता घटनाहरू कति सुनेको र देखेको छु मैले। खै, भिडियो त डिलिट गरेको भन्थ्यो। होइन, तिमी आफै मोबाइल भएर पनि त्यति थाहा छैन, रेकर्ड भइसकेको चिजलाई डिलिट गरे पनि अनेक प्रविधिको प्रयोग गरेर फेरि हेर्न मिल्ने बनाउन मिल्छ नि। जमाना कहाँबाट कहाँ पुगिसक्यो। त्यस्तो केही हुँदैन होला, मलाई त राहुल त्यति गलत नियतको मान्छे हो जस्तो लाग्दैन त। त्यो राहुल थियो नि, त्यसले त हाम्रो रेशमालाई ब्ल्याकमेल पो गर्न थालेछ। ब्ल्याकमेल के छ र हाम्रो रेशमासँग त्यसको? त्यो गुन्डासँग रेशमासँग बिताएका पलहरूको भिडियो छ अरे आमा। मेरी आमै नि, त्यस्तो पो लौ न, के जमाना आयो यस्तो। यो त
जमानाको गल्ती होइन, गलत निर्णयको परिणाम हो। के भन्छ त त्यो गधाले? रेशमालाई जहिले कोठा आइज भन्छ, पैसा ले भन्छ, होइन भने यो भिडियो इन्टरनेटमा हालिदिन्छु भनेर धम्की दिन्छ। के गर्दैछिन् त रेशमा? उसले त अहिलेसम्म कसैलाई केही भन्न सकेकै छैन, उसले त रुनबाहेक अरू केही गर्न सकेकै छैन। मलाई पनि एकछिन एक्लै छोडिदिनुहोस् न, मै त हो नि रेशमाको मिल्ने साथी। तैँले मैले त के गर्न सक्छौँ र? मेसिन नपऱ्यौँ, अराको काम गर्नै पर्यो, तर आफ्ना मालिकलाई आपत पर्दा भने ठुलै चोट पर्ने रहेछ। आखिर साक्षी मात्रै त हुन सक्छौँ हामी। मलाई छोडिदेऊ राहुल, मैले तिम्रो लागि गर्न सक्ने सेवा यति नै हो। मलाई प्लिज यो सबबाट मुक्त हुन देऊ। अब त्यो सेवा कति गर्ने र गराउने त्यो मेरो हातमा छ। अब तिमीले मलाई नसोधी हाच्छु पनि गर्न पाउँदैनौ। किन गर्छौ यो सब? अर्काको जिन्दगी बर्बाद पारेर आखिर तिमीले के पाउँछौ? मैले त मेरो मालिकले हराएको काम गर्ने हो। अब राहुलले यही काम गरेर यो सहरमा बाँचिरहेको छ, नत्र भने कसरी बाँच्थ्यो? तिमीलाई के लाग्छ, राहुलको लागि यो काम नयाँ हो र? यस्तो भिडियो त मसँग कति छन् कति। तिमीले यस्तो कुरालाई कसरी साथ दिन सक्छौ? हेर त, तिम्रो कारणले गर्दा रेशमाको जिन्दगी कसरी बर्बाद हुँदैछ। नबिर्स, म त केवल एउटा मिसिन मात्र हो, मैले कसरी साथ नदिने कुरा हुन्छ? मलाई पनि पहिले त एकदम रिस उठेको थियो, तर मैले पछि बुझेँ, म त केवल एउटा साक्षी मात्र हो। जे गर्छन् मालिकहरू गर्छन्, र दोष भने हामी बिचरा साथीहरूलाई दिन्छन्। तिमीलाई पहिले नै थाहा थियो भने किन भनेनौ मलाई? भनेर के नै हुन्थ्यो र? फेरि तिमीले के नै गर्न सक्थ्यौ र? अब रेशमाले यो ठाउँ छोडेरै गएको बेस। रेशमाजी, तपाईँले पहिले नै यो कुरा हामीलाई जानकारी गराउनु भएको भए यो सब हुने नै थिएन। हामीसँग साइबर अपराध हेर्ने छुट्टै ब्युरो छ, त्यो ब्युरोमा तपाईँहरूले पहिले नै उजुरी दिनुभएको भए हामी त्यो अपराधीलाई पहिल्यै कटघरामा उभ्याइसक्थ्यौँ। यो के हो सर? म यो साइबर ब्युरोको हेड मिसिन हो। हामीले साइबर सम्बन्धी अपराधलाई विशेष रूपमा हेर्ने गरेका छौँ। यो पहिलो पटक थाहा पाउँदैछु, मोबाइलको पनि पुलिस? यो मोबाइलको मात्रै होइन, यो त इन्टरनेटमा हुने सबै किसिमका र अन्य डिजिटल माध्यमद्वारा हुने सबै किसिमका अपराधहरूलाई न्यूनीकरणको लागि नेपाल प्रहरीको एउटा ब्युरो हो। यसले नेपालभरिको सम्पूर्ण इन्टरनेट जडित उपकरणहरूको निगरानी गर्ने गर्छ। यो त गजबको कुरा हो त। यसरी त मोबाइलमाथि लागेका हरेक नराम्रा आरोपहरू पनि हटेर जाने भए, होइन त सर? हो नि, म जस्तै अन्य उपकरणहरूको सहायताले त हामीले कत्रो कत्रो केसहरू सुल्झाइसक्यौँ। अब यही रेशमाको केस हेरौँ, उहाँको कत्रो ठुलो दुरुपयोग गरियो। यसरी हुने हरेक किसिमका अपराधहरूलाई सुल्झाउन अब म लगायत अन्य चुस्त र अत्याधुनिक उपकरण नेपाल प्रहरीले ल्याएर अब चाहिँ हामी मोबाइलहरूमाथि लाग्ने आरोप कम हुने भएको छ।
मोबाइलको प्रयोगले समाजमा संसारको विकास चाहिँ भएकै हो, तर अत्यधिक प्रयोगले केही समस्याहरू चाहिँ निम्त्याएकै छ। हुन त चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छन्। अब यस किसिमको सञ्चार माध्यमबाट हुने अपराधको पनि संवेदनशील तरिकाले अनुसन्धान भयो भने त सहन राम्रो हुने भइहाल्यो नि। हो नि, हस् त अब म पनि लाग्छु। पख्नुहोस् न, एउटा सेल्फी त लिऊ। कसले लिने अनि कसले विद्युतीय कारोबार एन्ड 2047 दफा 47 बमोजिम 5 वर्षसम्म कैद र 1,00,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ।